स्पीड डाउन हुन्छ, गाडी गुल्टिन सक्यो, रोटेसन निकाल्न मुस्किल पर्छ। इन्फिनिटी अलरेडी हिजो आफूलाई यति खराब अवस्थामा धकेलिसकेको छ, उनीहरूको पर्फर्मेन्स आएन। किलर बाटीले नक निकाल्ने मौका पाएका थिए, लाग्यो नक निकाल्छन्, बट नो, बट पछाडिबाट आउँछ कभर फायर, डेल्टाले निकाल्दो रहेछन् एक नक, बट डिआरएसको लागि पनि अलिकता खतरा छ। एजको लागि खेल्दैछ डिआरएस, यहाँ एक नक निकालेको छ, त्यसलाई रिजल्टमा कन्भर्ट गर्नु छ। 48 पोइन्ट थियो, 50 धकेलिन सक्छ। हेरौँ निग्मा ग्यालेक्सीको अप्रोच के हुन्छ। यहाँ अब डेल्टा अहिलेको लागि त नेड निकाल्दैछ, नेड फाले पनि लडको साइडमा गएको थियो, केही चिप ड्यामेज दिएला त्यसले, चिप ड्यामेज होइन, नक नै निकालिक सकेको छन्। दुई नक निकाले डेल्टाले, सायद तेस्रो पनि पोसिबल रहन्छ कि म आश गर्दैछु। रुल्सले यहाँ किल फिनिस गर्ने कोसिस गर्दैछन्। ह्यामर्डीको एचपी एकदमै कम छ, फ्रिक मात्रै एउटा स्ट्यान्डिङ मेन भनौँ, बट फ्रिकले रुल्सको एङ्गललाई कभर गरेको रहेछन्। मुस्किल पर्नेछ यहाँ डिआरएसलाई पनि, किन भन्दा रुल्सलाई जुनले छोयो भने उनी नक हुनेछन्। सो खिलौ वाइटीको ग्रेनेडले हामुरीलाई पनि डाउन निकाल्दै गरेको पनि देख्न पाएँ। निङमा ग्यालेक्सी अब भने चाहिँ एक एक गर्दै प्लेयर लुज गर्दैछन्, फ्रिकसँग कुनै पनि अप्सन रहेको छैन। फ्रिक जति सक्दो चारो त्यहाँबाट गाडी समातेर अगाडि बढ्ने कोसिस मात्र रहेका छन् भने डिआरएस गेमिङको लागि त्यो दुईवटा एलिमिनेसन पोइन्ट्स पनि इजिली आउनेछ। आजको दिनको यो एङ्गलको सुरुवात यो टिमले 3 एलिमिनेसन पोइन्ट्सको साथमा निकालिसकेका छन् भने सायद यो टिमले अब भने हिजोको पर्फर्मेन्सले हामीलाई इनफ हुँदैन भनेर देखिरहेको पनि छैन। हेरौँ के जुझारु गेम प्ले उनीहरूको निस्किन्छ। जम्मा 20 मात्रै देख्नु भएको छ होला, पक्कै पनि माथिपट्टि फेरि टिम्सलाई अगाडि धकेलिनेछ, अनि यहाँ डिआरएस चाहिँ बक्समाथि पुस गर्नको लागि जाँदैछ। बक्स नोन फर होल्डिङ, डिआरएस पुस त्यति खासै राम्रो छैन। हेरौँ यहाँबाट रिजल्ट निकाल्छ त, एक नक त निकालिएको छ, यही मौका बन्न सक्छ, यही ओपनिङ बन्न सक्छ। के डिआरएस यो फाइट जित्छ त? इफ यस, राम्रो पोजिसन सेक्योर हुनेछ यो म्याचको। सो ग्यान्टीको ग्रेनेड गएको थियो बक्सको ब्रेक एमबिपीको माथि, अनि यहाँनिरबाट बक्स गेमी र डिआरएस गेमीको बिचको फाइट स्टार्ट भइसकेको छ। डिआरएसलाई जसरी पनि यो फाइट जित्नु छ, एज बक्सले पनि सायद आफ्नो घरलाई डिफेन्ड गर्नको लागि कोसिस त पक्कै पनि गर्नुहुन्छ होला ग्यान्टी र खिलौ वाइटी पनि ब्याक टु ब्याक ग्रेनेड थ्रो गर्ने कोसिसमा चाहिँ देखिएको छ भने हिजोको दिनको यो जुन थ्रोएबल्सको राम्रो युटिलिटी भएको थिएन, थ्रो गर्दै थिए तर पर्फेक्टली कनेक्ट पनि भइराखेको थिएन। सायद आजको दिनमा यो टिमले ग्रेनेडको साथमा कनेक्सनमा ल्याउन पनि सक्नेछन्। यतापट्टिबाट डेल्टाको निकै नै कम देखिराखेको छु मैले भने, यहाँबाट किलो वाइटलाई नक निकालिदिनेछन् बिआरईको प्लेयरले। किलो वाइटी डाउन छ, डिआरएसको माथि अब पनि प्रेसर पर्न थाल्नेवालामा छ। एकजना प्लेयर डाउन रहे सँगसँगै अलिकति प्रेसर टिमको माथि क्रिएट भइसकेको छ। डेल्सा यताबाट कसरी फाइट लिने भनेर प्यानिक नहुँदै गइराखेका छन् 1v1 को लागि, एन्ड डेल्सा त्यहाँबाट ड्रप सर्दिँदै, एन्ड बक्स गेमिङ गर कम्प्लिटली एलिमिनेटेड फ्रम दिस गेम, एन्ड डिआरएस गेमिङको लागि 7-7 वटा एलिमिनेसन पोइन्ट यहाँबाट गेम निकालिदिनेछन्। एन्ड डिआरएसलाई त्यो भनिएको छ, त्यो अब सायद इक्जाम्पलमा पनि देख्न पाइनेछ। कपाल स्मोक त फालिएको छ, बट त्यसले सोलिड कभर पक्कै पनि दिने छैन। आएको छन् किलर वाइटी, गाडीबाट झर्नु छ उनलाई, गाडी पड्काएर पनि सायद नक निकाल्न सकिन्छ। यदि गाडी बचेर पड्काए उनले भने सायद कभर दिन सक्छ त्यसले। एयरड्रप पनि एउटा अप्सन रह्यो कभर बनाउनको लागि। आइटको टिमको अगाडिपट्टिको मुभमेन्टलाई रोकिएको छ इन्फिनिटीको साइडबाट, सायद यो इन्फिनिटीको अनाउन्समेन्ट हो कि हामी पनि ब्याक अन द फर्म आउँदैछौँ भनेर। डिआरएसले 9 किल निकालेको छ आफ्नो साइडमा, एकजना प्लेयर सायद नक छन्, बट येड कभर छ एटलिस्ट अहिलेको लागि खेल्न, प्लेयर रिभाइभर गर्नको लागि पनि कपाल अफ स्मोकले सायद हेल्प गर्न सक्छ। टप 6 अझै पनि छन् यहाँ आइएटको टिमको लागि, लास्ट रिमेनिङ प्लेयर बचेको देख्दैछु भने डिआरएसको कन्फिडेन्ट त कहाँ पुग्यो। 10 एलिमिनेसन अलरेडी छ, सायद त्यो बढ्न जाँदैछ। 11 लागि नक त निकालियो, सायद किलमा कन्भर्ट गरिन्छ, एनी टाइम गर्न सकिन्छ। इन्फिनिटीको प्लेयरलाई नक निकाल्दैछन् ग्यान्टे, जो कभर दिनको लागि सबसे लास्टमा बसेको थिए अब उनी पनि आउनुपर्ने हुन्छ जोनको लागि। त्यो स्मोक अनि त्यो बग्गीले कतिन्जेल बचाउँछ डिआरएसलाई, किन भन्दा नेक्स्ट सर्कल चिप केही टाइममा देख्न पाइनेछ। सो डिआरएस गेमिङलाई यहाँबाट इन्फ्युज गेमिङका प्लेयर्सहरूले पनि अलिकति क्याजुअलिटी ट्रबल दिइराखेका छन्। एउटा ग्रेनै जानेछ उजमको, डेल्टा पड्किनेछन्, घ्यान्टे पड्किनेछन्, दुवैजना प्लेयर एउटै ग्रेनमा गएर पड्किनेछन्। अब भने बाँकी रहनेछन् हाम्रो किलर वाइटी, बट किलर वाइटी जसो तसो गरेर त्यो ज्यान जोगाउन सफल भएका थिए, तर राइट आफ्टर ट्रेडमा एउटा ग्रेनेड उजमको माथि पड्काइनेछ र किलर वाइटले फेरि पनि त्यो त्यहाँनिर फालिदिनेछन् र डिआरएस गेमिङको 5 किल डोमिनेसन र यहाँबाट रुल्सको ग्रेनेड एलिमिनेसन पनि हामीले देख्न पाएका छौँ। सायद डिआरएस गेमिङको लागि यही नै सही मौका रहन्छ एउटा चाहिँ गेम आफ्नो नाममा हात पार्नको लागि। एज प्लेयर बचाइराखेका छन्, 4 राइभल्ससँग मात्रै प्लेयरको एडभान्टेज रहेको थियो, त्यो पनि एक एक गर्दै लुज गर्दैछन्। बट डिआरएस गेमिङलाई पनि यहाँबाट पनिस गर्दै गरिएको छ, एकजना प्लेयर अझै पनि नक अवस्थामा, पिटिआरको टिम आरामले बस्नेछन्। तर जोनको भने फाइदा पिटिआरलाई पनि देख्न पाइएन। ओके, मैले भन्दै थिएँ अगाडिपट्टि मुभ गर्नुपर्छ होला, बट निकालेको जुन डिआरएसको नक थियो त्यो सबै चोरिएको छ यहाँ। भिटिआर रेडी रहेछ त्यो सबै एङ्गल चेक गर्नको लागि, स्मोक फालेर त्यो चर्चको माथि चढेर फाइट लिँदैछ त्यहाँ भिटिआरको प्लेयर, जो ओपनमा गएको थियो त्यो हन्ट गर्न।
उसको माथि चढेर फाइट लिइदैछ त्यहाँ भिटिआरको प्लेयर चाहिँ ओपनमा गएको थियो त्यो हन्ट गर्नको लागि एसपिजी रेडी थियो बट राम्रो रिजल्ट भएन किलरको स्प्रेको बारेमा हामीलाई थाहा छ अर्को एउटा स्प्रे आउँछ अर्को एउटा फिनिस आउँछ डिआरएसले हल्का फुल्का फेरि पनि कन्फिडेन्स फर्काएर ल्याएको जस्तो छ होइन अडियन्सले पनि अब सायद ताली बजाएर स्वागत गर्नेछ यो खाले गेम प्ले साथ एलिमिनेसन मैले अलरेडी देखेको थिएँ फोर राइभल्सको लास्ट रिमेनिङ प्लेयरलाई पनि स्पट गरिन्छ जक्सीको साइडबाट माथि फर्केर हान्दै जिसीको यो संस्करणमा सबैभन्दा पहिलो चिकन डिनर रजिस्टर हुन सक्छ अर्को एउटा एलिमिनेसन पोइन्ट पनि आइसकेको छ यहाँ हाम्रो टिमको लागि आठौँ एलिमिनेसन डिआरएस निकाल्न सफल दुई रुल्सको खातामा पर्सनल्ली छ भने यो म्याचमा किलरको एकदमै राम्रो कन्ट्रिब्युसन मैले देखिरहेको छु रुल्सले अर्को नक निकाल्छन् के पहिलो चिकन डिनर आउनेछ त नेपाली टिमको लागि त्यो धेरै टाढा छैन जस्तो लाग्छ डिआरएस कसरी खेल्छ अब बुरीराम युनाइटेडको प्लेयर गाडी लिएर सिधै बिचमा घुस्छन् नम्बर एडभान्टेज रहेको छ डिआरएससँग बुरीराम युनाइटेड पनि एलिमिनेटेड बिटिआर एस2जी अनि डिआरएसको फाइट यहाँ बच्छ एस2जीका लास्ट रिमेनिङ प्लेयर हुन् बिटिआरका डुओ छन् एज एक उनको त नक छन् सो अब भने नेक्स्ट सर्कलले हामीलाई चाहिँ जानकारी दिन्छ कि कुन टिमले जित्ने हो यो गेम भनेर तर डिआरएस गेमिङको नाममा जान्छ भने यो टिमले यो गेम इजिली निकाल्न सक्नेछन् एज यो टिमलाई चाहिँ जोनको एकदमै धेरै एडभान्टेज रहेको छ अप्पर ग्राउन्डको एडभान्टेज छ बिटिआरतर्फ सर्कल गएन भने चाहिँ अझै पनि भनौँ न बिटिआरको टिमलाई पनि त्यहाँबाट निस्किनुपर्ने हुन्छ एक्ज्याक्टली सर्कल त कता गयो बिचमा जानुपर्नेछ प्लेयरलाई भने पछाडि अलिकति यहाँ माथिल्लो ग्राउन्डबाट झरेर तल जाँदाखेरि थोरै मुस्किल हुनसक्छ एज एस2जीबाट पनि एकजना प्लेयर बाँचिराख्नु भएको छ एस2जीले केही गरिकन बिटिआरको एकजना प्लेयरलाई मात्रै नक दिन्छन् एउटालाई मात्रै क्याजुअलिटी दिन्छन् अथवा दुईजनालाई निकाल्छन् भने त्यहाँनिरबाट डिआरएसको लागि पनि बाटो खुल्नेछ बाटो खुले पछाडि डिआरएस पनि त्यही मौकाको मौकालाई पछ्याउँदै भित्र गएर फेरि पनि पुस गर्नको लागि सक्छन् बट बिटिआरले एकदमै धेरै स्मोक वाल बनाउँदैछन् केही समयमा त्यो स्मोक पनि फेड रहनेछ भने किल वाइटी स्मोकभित्र पनि कहीँ केही गरिकन न सन कनेक्सनमा पाइ नै हाल्छ कि भनेर पनि रेरी सन यस्तो अचकल्लो ठाउँमा हुनुहुन्छ यहाँबाट ओर्लेर तल जानुपर्छ तर अलिकति प्लेन ग्राउन्डमा हुनुहुन्छ हाम्रो बिटिआरको टिम भने थोरै भन्न सकिँदैन जे पनि हुनसक्छ जुन पनि टिमले निकाल्न सक्नेछन् कुनै पनि टिमको लागि जोन छैन बेसिकली इट्स लाइक कोल्याप्स जोन जहाँ टिम्स अगाडि बढ्नै पर्यो अब बिटिआरको कुरा गर्ने भने नक निकालिएको छ यहाँ डिआरएस डेल्टाको साइडबाट के चिकन डिनरको लागि जाँदैछ त डिआरएस बट नो एकजना प्लेयर उनीहरूले पनि लुज गरे बिटिआरको पुरै स्क्वाड नै रहेछ मेरो गणित खराब भएको रहेछ त्यहाँ एस2जीको कुरा गर्ने भने एकजना रिमेनिङ प्लेयर यहाँ एफर्ट दिँदैछन् बिचको दुईवटा म्याच खराब खेल्दा के गर्यो टिमले भन्दै थियो भर त्यसपछि फेरि यहाँ राम्रो सुरुवात निकालिन्छ एक म्याच खराब खेल्यो भने बेसिकली फर्स्ट तिन म्याच राम्रो गएको थियो चौथो खराब थियो पाँचौँमा आएर राम्रो निकाल्दैछ भनेर ओपन ग्राउन्डमा आइसकेको छ डिआरएसको टिम बट यहाँ बिटिआरले मौका दिएन देख्यो प्लेयर स्पट गऱ्यो नक निकाल्यो किलर वाइटीको पोजिसन पनि गइसकेको छ यहाँबाट बट नम्बर अगाडिपट्टि अलिकता बढी नै रहेको छ त्यो किलरले नक निकाल्न सक्छ त एस2जीको प्लेयरको पोजिसन पनि देख्नेछ बिटिआरले लागिरहेको छ बिटी आर अग्रसर हुँदैछ यो म्याच जित्नको लागि बिटिआरको प्लेयरमाथि सर्ट दिए एस2जीको साइडबाट प्लेयरले हिल गर्ने मौका पाउने छैनन् इभन फर्स्ट एड भएको भए पनि अलिकति ओपनतिर छन् कोल्याप सर्कल हो छ सेकेन्ड मात्रै बाँकी अगाडिपट्टि बढ्नु नै पर्ने हुन्छ लास्ट प्लेयर रुल्स रिमेनिङ डिआरएसको साइडबाट वान बी टू गरेर देखाउनु पर्ने हुन्छ के निकाल्न सक्छन् त वान बी टू एक लक त निकाले उनले दोस्रोको लागि जाने थिए बट अनफर्चुनेटली नेपाली चिकन डिनर अझै पनि थोरै टाढा नै रहेको छ बिटिआरले अघिल्लो म्याचमा थोरै हेल्प गर्नेछ किलरलाई सरप्राइज गर्नेछन् वाइपियुले त्यो कुरालाई उनले हेर्न भ्याएको छैनन् किलर हेर्दैछन् स्मोकतिर त्यो राइट नजिकै भएको खतराबारेमा उनी कम्प्लिट अनअवेर रहेका छन् अनि ल त वरिपरि भएको फाइटको मजा उठाउँदैछन् एन्ड किलरको पोजिसन थियो त्योभन्दा पनि पहिला ओके बोथ अफ द प्लेयर यहाँ भल्नरेबल भयो किलरलाई नक एन्ड फिनिस गरिएको छ रुल्सलाई उता नक निकालिएको छ डिआरएसले पाएको जुन मौका थियो स्टेज थियो त्यसलाई बागमतीमा लगेर बगायो भन्दा हुन्छ भने बुरीराम युनाइटेडको प्लेयरलाई नक त निकालियो बट डेट म्याच जित्ने चान्स अझै पनि छ म्याच जित्ने चान्स अझै पनि छ नो डाउट बट जुन नम्बर एडभान्टेज हुँदाको फाइदा थियो त्यो नलिफाई पक्कै पनि भयो लले आफ्नो पोजिसन फाइनल्ली दियो भनेपछि सायद बुरीराम युनाइटेडबाट एउटा निर्णय आउँछ कि ललाई फिनिस गर्न म त्यो आश गरिरहेको छु चान्स भन्दै थियो म्याच जित्ने बट फोर राइभल्सको डुओ अब अलिकति स्ट्रङ देखेँ सो फोर राइभल्सबाट पनि डुओ सर्भाइभ गर्दैछन् डिआरएस गेमिङको लागि एउटा एकदमै मोमेन्टस फाइट रहन सक्छ एज यो टिमले गेम निकाल्न सक्छन् अघिसम्म प्लेयर एडभान्टेज यही म्यान पावरको मजाले उपयोग गर्न सक्दै तर अब भने चाहिँ दुईजना प्लेयर लबीबाट निस्किन सक्छ बट हामी त्यही कुरा गर्दै थियौँ सही टाइममा चाहिँ जानेछ ग्रिनेड हाम्रो बिआरईको तर्फबाट अनि यहाँबाट ललाई पनि एलिमिनेट गरायो आइनएफको टिम पनि ह्यासटेक फोर निकाले लबीबाट निस्किसकेका छन् भने बिआरईबाट पनि तेस्रो स्थानमा इन्ट्री देखाइसक्नु भएको छ बिआरईको टिम तेस्रो स्थानमा आएसँगै यो टिमले यो म्याचमा 18 पोइन्ट निकालेछ भने पछाडि सायद एस2जीलाई रिप्लेस गर्नको लागि यो टिमले एउटा इनफ पोइन्ट चाहिँ पाउँछ जस्तो पनि देखियो म नेम्पीलाई पनि देख्दैछु नेम्पीले यहाँबाट केही गरिकन फोर राइभल्सको एउटा प्लेयरलाई ढाल्छन् भने डिआरएसको लागि फाइदा रहन सक्छ तर नेम्पीलाई देख्दैछु माई नेमलाई
देख्दैछु उहाँले त डीआरएस भइतिर नै पुरा स्कोप अन गरेर चेक गर्दैछन् त्यहाँनिर प्लेयर छन् भन्ने कुरा उहाँलाई आइडिया रहेको छ एन्ड फोर राइपलले यही क्रममा सायद डीआरएस गेमिङले अलिकति फसाउन पनि सक्छन् कि जस्तो पनि यहाँबाट देखियो ग्यान्टी क्रल गर्दैछन् ग्यान्टीलाई एक्ज्याक्टली आइडिया भइसकेको छ यही क्रममा ग्यान्टीले किल पोइन्ट सेकेट गरिदिनेछन् सो नाउ इट्स 2v2 विच इज बिट्विन डीआरएस गेमिङ एन्ड फोर राइपल्स जुन हेर्नको लागि एकदमै मजा आउने भएको छ ओके 2v2 को फाइट रहेको छ केडीआरएस निकाल्छ त यहाँबाट चिकन डिनर बट प्रब्लम यो छ कि अघिल्लो चोटि पनि फोर राइवल्स सँगै फाइट भएको थियो सो द्याट्स वाइ रिभेन्ज लिने मुडमा त पक्कै पनि रहनेछ फोर राइवल्स डीआरएसको एगेन्स्टमा छ एलिमिनेसन 12-18 पोइन्ट्स त यहाँ स्योर भइसकेको छ टिम डीआरएसको सो द्याट्स वाइ ह्याप्पी फर द्याट 20-20 अलरेडी हामीले देखेको थियौँ यो म्याच पनि एउटा इम्पोर्टेन्ट रहन पायो दुईवटा ट्रेबल्सबाट बस्नु पऱ्यो एक राम्रो ड्यामेज डिल गरेको छन् यहाँबाट डीआरएसका प्लेयर ग्यान्टीले नक निकालेको भए अझ मजा आउँथ्यो फ्रन्टलाइन प्लेयर स्टार प्लेयर जसले क्रोसिसको इन्काउन्टर जित्न सक्छन् त्यही प्लेयर अलाइभ भएको छन् यहाँ डीआरएसको साइडबाट त्यही भएर उनीहरूले म्याच जित्न सक्छन् आउनेछ राम्रो ड्यामेज अब प्रेस गर्नु पऱ्यो लास्ट एकजना प्लेयरमाथि कन्फिडेन्ट देखाए पनि हुन्छ अब इजी आइसकेको छ म्याच हातमा 1v2 को केस हो एन्ड एकजना नकलाई फिनिस गरियो बट ओ नो ओ नो यहाँबाट आउट अफ द जोन प्लेयरले सर्दिन्छन् एन्ड त्यो बिचमा पनि काम कम्पोजर देखाउँदै यहाँबाट फाइनली डीआरएसले पहिलो नेपाली चिकन डिनर आफ्नो हातमा ल्याएको छ फोर राइभल्सले अलमोस्ट खोजिसकेको थियो बट दुइटा फ्रन्टलाइन प्लेयर अगाडिपट्टि हुनु एकदमै इम्पोर्टेन्ट कुरा रहन्छ अनि काम कम्पोज स्लो पेसको गेम खेल्नु पनि कहिलेकाहीँ फाइदाजनक कुरा हुन्छ एन्ड साथै फिनिस अप पनि गराइएको छ भने यहाँबाट विचारको टिम लबीबाट बाहिरिँदै डीआरएस गेमिङको लागि नम्बर एडभान्टेज रहेको छ कम्पेयर टु अदर टिम सो यही नै चान्स छ यही नै मौका छ डीआरएस गेमिङले एउटा विनर विनरसिप किनेर एक्जिक्युसनमा ल्याउनको लागि सो हामी चाहिँ त्यसको एकदमै प्रतीक्षामा बसिराखेका छौँ बट अनफर्चुनेटली एकदमै रङ टाइम एकजना प्लेयर डेल्टा डाउन बाई फ्रन्ट लाइन प्लेयर फ्रन्ट लाइन एसल्टर डाउन बाई फोर राइबल्सको प्लेयर वाइपियुको बारेमा कुनै पनि आइडिया छैन किलरलाई सायद स्मोक त फाले उनले बट उनको साइडमा निडाउन सक्छ गुरुरामको साइडबाट सर्ट्स गएको हुँदा किलर बस्न सक्ने चान्स